वेलकम टु आवर युट्युब च्यानल साथीहरु के तपाई पनि अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आज हामी यस भिडियोमा अध्यापन अनुमति पत्रको महत्त्वपूर्ण 50 वटा प्रश्न उत्तरलाई लिएर उपस्थित भएका छौं जुन एकदमै महत्त्वपूर्ण रहेका छन्, एकदमै सम्भावित रहेका छन्। पहिलो प्रश्न रहेको छ विद्यार्थीलाई एक रुखको उदाहरण दिँदै समग्र जंगलको बारेमा ज्ञान दिनु कुन विधि हो? ध्यान दिनु होला, राम्रोसँग बुझ्नु होला। विद्यार्थीलाई एक रुखको उदाहरण दिँदै समग्र जंगलको बारेमा ज्ञान दिनु कुन विधि हो? ए परियोजना विधि, बी निगमन विधि, सी आगमन विधि, डी प्राकृतिक विधि। प्रश्न नंबर 2 कुन शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्छन्? ऑप्शन ए वर्ग शिक्षण, बी मिश्रित शिक्षण, सी विषय शिक्षण, डी बहुवर्ग शिक्षण। राइट ऑप्शन ए रहेको छ वर्ग शिक्षण। प्रश्न नंबर 3 विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरिदिने शिक्षालाई के भनिन्छ? ऑप्शन ए प्राकृतिक शिक्षा, बी उत्थानशील शिक्षा, सी विशेष शिक्षा, डी समावेशी शिक्षा। राइट ऑप्शन बी उत्थानशील शिक्षा। प्रश्न नंबर 4 घटना अध्ययन, केस स्टडी र कार्यमूलक अनुसन्धान एक्सन रिसर्च का सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो? कथन ए रहेको छ घटना अध्ययन र कार्यमूलक अनुसन्धानको उद्देश्यमा समानता हुन्छ। कथन बी घटना अध्ययन र कार्यमूलक अनुसन्धान पहिचान गरिएको समस्या समाधान नभएसम्म निरन्तर चलिरहन्छन्। कथन सी घटना अध्ययन तत्काल देखिएको समस्या समाधान गर्न र कार्यमूलक अनुसन्धान कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ। कथन डी कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ। अनि यस प्रश्नको राइट अप्सन डी रहेको छ कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ। प्रश्न नम्बर 5 A school wants to find out the status of girls' participation in its service area. Which type of study should be done in this case? Option A action research, B survey research, C case study, D ethnographic research. Right option C case study. प्रश्न नंबर 6 तलका मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग हुन्छ? ऑप्शन ए आधारभूत र प्रायोगिक अनुसन्धान, त्यसैगरी सी गुणात्मक अनुसन्धान, बी परिणात्मक अनुसन्धान, डी ऐतिहासिक अनुसन्धान। राइट अप्सन रहेको छ तपाईहरुको सी गुणात्मक अनुसन्धान। प्रश्न नम्बर 7 महत्त्वपूर्ण छ, ध्यान दिनु होला। कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाई सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अंक दिनुहुन्छ, मार्क्स दिनुहुन्छ नि, त्यस समयमा तपाईले गरिरहेको काम तलका मध्ये कुन चाहिँ हो? ऑप्शन ए परीक्षण, बी मापन, सी लेखाजोखा, डी मूल्याङ्कन। राइट ऑप्शन बी रहेको छ मापन। प्रश्न नम्बर 8 नतिजा विश्लेषण किन गरिन्छ? नतिजा विश्लेषण किन गरिन्छ? ऑप्शन ए प्रश्नपत्रको कठिनाई स्तर पहिचान गर्न, बी शैक्षिक उपलब्धिको लेखाजोखा गर्न, सी शिक्षण सिकाइ क्रियाकलापको लेखाजोखा गर्न, ऑप्शन डी सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न। राइट ऑप्शन डी रहेको छ सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न। साथीहरु भिडियो मन पर्दा लाइक अवश्य गर्नु होला। प्रश्न नम्बर 9 प्रश्नपत्र तयार गर्दा पत्रको कठिनाई स्तर, विषयवस्तु र संख्याको निर्धारण के को आधारमा गरिन्छ?
ऑप्शन ए पाठ्यपुस्तक, बी शिक्षक निर्देशिका, सी विशिष्टीकरण तालिका, डी शिक्षण सिकाइ। राइट ऑप्शन सी विशिष्टीकरण तालिका। प्रश्न नंबर 10, वाई इज द ग्रेडिंग सिस्टम conjugate better than reporting by raw score? Option A, it uses letter rather than numbers. B, it addresses the error of measurement of a test. C, there is no cut-off score in the grading system. D, it is the system adopted by most of countries. Right option is B, it addresses the error of measurement of a test. प्रश्न नंबर 11, ध्यान दिने वाला राम्रोसँग। शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुनः परीक्षण विधि टेस्ट रिटेस्ट मेथड है टेस्ट रिटेस्ट मेथड को प्रयोग किन गरिन्छ? ऑप्सन ए, परीक्षणको क्रममा भएका त्रुटि गल्तीहरू सच्याई विद्यार्थीलाई सही नतिजा दिन। बी, परीक्षाको विश्वसनीयता पत्ता लगाउन। सी, धेरै सजिलो वा कठिन स्तरका प्रश्नपत्र मात्र प्रयोग भएको अवस्थामा पुनः परीक्षा लिन। ऑप्सन डी, परीक्षाको आवश्यकता वैधता कायम गर्न। राइट ऑप्सन बी रहेको छ, परीक्षाको विश्वसनीयता पत्ता लगाउनका लागि गरिन्छ। प्रश्न नम्बर 12, कुनै कक्षामा सामान्य साथै दृष्टिविहीन एवं बहिरा बालबालिकाहरू समेत अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलका मध्ये कस्तो शिक्षा प्रबन्ध गर्नु उपयुक्त हुन्छ? ऑप्सन ए, दृष्टिविहीन बालबालिकालाई एकै ठाउँमा राखेर अन्य विद्यार्थीभन्दा फरक तरिकाले शिक्षा दिने प्रबन्ध। बी, बहिरा बालबालिकालाई अन्य बालबालिकाभन्दा फरक राखेर साङ्केतिक भाषामा शिक्षा दिने प्रबन्ध। सी, दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँगै राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध। ऑप्सन डी, माथिका सबै सबभन्दा बेस्ट ऑप्सन र राइट रहेको छ ऑप्सन सी, दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँगै राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध। प्रश्न नम्बर 12, शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्दछ? ऑप्सन ए, पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु र यही अप्सन राइट रहेको छ। ऑप्सन ए नै राइट रहेको छ, पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु। ऑप्सन बी, सबै विद्यार्थीका लागि एउटै किसिमको शिक्षा दिनु। सी, सबै विद्यार्थीलाई पहुँचको अवसर हुनु। डी, सबै विद्यार्थीले समान स्तरको नतिजा प्राप्त गर्नु। जसको राइट अप्सन ए रहेको छ। प्रश्न नम्बर 14, तलका मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझाउँछ? ऑप्सन ए रहेको छ, महिला र पुरुषमा कानुनी रूपमा विभेद नभएको अवस्था। बी, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद। सी, स्रोत साधनमाथि बिना लैङ्गिक भेदभाव समान पहुँच भएको अवस्था। ऑप्सन डी, महिला र पुरुषको समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था। राइट अप्सन बी रहेको छ, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद। प्रश्न नम्बर 15, कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीका दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई हामी तलका मध्ये कुन नामले चिन्दछौँ? ऑप्सन ए, व्यावसायिक सिप। बी, व्यवहार कुशल सिप। सी, प्राविधिक सिप। डी, पेशागत सिप। राइट ऑप्शन बी रहेको छ, व्यवहार कुशल सिप। प्रश्न नम्बर 16, विच अफ द फ्लोइङ इज द मेन गाइडिङ डकुमेन्ट टु डेभलप स्कुल लेभल करिकुलम इन नेपाल? ऑप्सन ए, एजुकेशन प्लान। बी, कन्स्टिट्युसन अफ नेपाल। सी, नेशनल करिकुलम फ्रेमवर्क। डी, एजुकेशन एक्ट। राइट ऑप्शन इज सी, नेशनल करिकुलम फ्रेमवर्क। प्रश्न नम्बर 17, विच अफ द फ्लोइङ शुड अ टीचर मैनुअली यूज टू गाइड हिम or will preparing a lesson plan? ऑप्शन ए, curriculum।
B. Instructional material. C. Textbook. Option D. Teacher guide. Right option is D. Teacher guide. प्रश्न नंबर 18 पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तल दिएका मध्ये कुन हो? ऑप्शन ए सक्षमतामा आधारित पाठ्यक्रम विकास, बी स्वर्णिम बाल विकास अवधारणा अनुरूप पाठ्यक्रम विकास, सी सूचना सञ्चार तथा आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रम विकास, डी महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। सही ऑप्शन डी रहेको छ, महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। प्रश्न नम्बर 19 कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? ऑप्शन ए स्थानीय तहले तोकिदिएको आवश्यकता पूरा गर्न, बी मातृभाषामा पठन पाठन सञ्चालन गर्न, सी स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन, डी आफ्ना शिक्षकको विशेषज्ञताको उपयोग गर्न। राइट अप्सन सी रहेको छ, स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन। प्रश्न नम्बर 20 प्रस्तुत अङ्कको क्रमलाई पूरा गर्नुहोस्। 66, 36 एन्ड व्हाट? अप्सन ए 3, बी 18, सी 15, डी 14। राइट अप्सन बी रहेको छ 18। प्रश्न नम्बर 21 तल प्रस्तुत शब्दहरूलाई वर्णानुक्रम अनुसार राख्दा सबैभन्दा सुरुमा कुन आउँछ? अप्सन ए नेचर, बी नेटिभ, सी नेसेन्ट, डी नेटिभ। राइट अप्सन इज बी। प्रश्न नम्बर 22 शब्दबीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। फ्रेन्च, फ्रान्स, पोलिस एन्ड वाट? अप्सन ए फिजी, बी पोर्चुगल, अप्सन सी पोल्यान्ड, डी पनामा। राइट अप्सन इज सी पोल्यान्ड। प्रश्न नम्बर 23 विच अफ द फ्लोइङ इज नट अ सर्च इन्जिन? अप्सन ए गुगल, बी बिङ, सी याहू, डी विन्डोज। राइट अप्सन इज डी विन्डोज, किनभने विन्डोज चाहिँ सर्चिङ इन्जिन होइन। प्रश्न नम्बर 24 फर्मुलास इन एक्सेल स्टार्ट विथ? एक्सेलमा चाहिँ फर्मुलाहरू कहाँदेखि सुरुवात हुन्छ? अप्सन ए स्ल्यास, बी एफ, सी माइनस, डी इक्वल टू। राइट अप्सन इज डी इक्वल टू। माइक्रोसफ्ट एक्सेलमा चाहिँ कुनै पनि फर्मुला स्टार्टिङमा के त इक्वेल लगाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 25 IEMIS इज एन इन्फर्मेसन सिस्टम युज्ड फर म्यानेजिङ इन्फर्मेसन रिलेटेड टु ... अप्सन ए स्कुल इन नेपाल, बी त्रिभुवन युनिभर्सिटी, सी all universities in Nepal, D all school and universities in Nepal. राइट अप्सन ए स्कुल इन नेपाल। साथीहरू IEMIS एउटा सिस्टम हो, सफ्टवेयर हो जुन चाहिँ स्कुलहरूमा प्रयोग गरिन्छ। कहाँको स्कुलमा? नेपालको स्कुलमा। प्रश्न नम्बर 26 विद्यालयलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीको दिमाग भर्ने संस्थाका रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो? अप्सन ए विद्यालय सिकाइ सङ्गठन, बी विद्यालय सुशासन, सी विद्यालय शान्ति क्षेत्र, डी बालमैत्री विद्यालय। राइट अप्सन ए विद्यालय सिकाइ सङ्गठन। प्रश्न नम्बर 27 महत्त्वपूर्ण छ, अवश्य टिप्पणी गर्नुहोला। धेरै पटक सोधेको प्रश्न हो। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राखे तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए सञ्चार तथा सहकार्य, बी शिक्षण सिकाइका तौरतरिका सम्बन्धी ज्ञान, सी निरन्तर सिकाइ र पेसागत विकास, डी विषयवस्तुको ज्ञान। सही विकल्प अप्सन सी निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 28 अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिइने परीक्षामा देहाका मध्ये कस्तो योग्यता भएको
व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ? अप्सन ए 40 वर्ष उमेर पुगेको, बी 16 वर्ष उमेर पुगी नागरिकताको प्रमाणपत्र प्राप्त गरेको, सी तल्लो तहको अध्यापन अनुमति पत्र पाएको आधारमा माथिल्लो तहको परीक्षामा सहभागी हुन चाहेको, अप्सन डी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको। सही अप्सन ए रहेको छ 40 वर्ष उमेर पुगेको। प्रश्न नम्बर 29, बालबालिकाको सिकाइका सन्दर्भमा देहाका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्न सक्छ? अप्सन ए सिकाइले विषयवस्तुको जानकारी हासिल गर्नमा सहयोग गर्छ, बी सिकाइले व्यक्तिको ज्ञानको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, सी सिकाइले व्यक्तिको सिकाइको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, अप्सन डी सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। प्रश्न नम्बर 30, मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो? अप्सन ए खप्रिएको अवस्था, बी अवास्तविकताको अवस्था, सी द्रुततर परिवर्तनको अवस्था, डी नकारात्मक अवस्था। राइट अप्सन बी रहेको छ अवास्तविकताको अवस्था। प्रश्न नम्बर 31, बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइका रूपमा लिन्छ? अप्सन ए व्यवहारवाद, बी संज्ञानवाद, सी निर्माणवाद, डी सामाजिक निर्माणवाद। राइट अप्सन ए व्यवहारवाद। प्रश्न नम्बर 32, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? अप्सन ए विद्यार्थीलाई गृह कार्यको मात्रा बढाउने, बी व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, सी विद्यार्थीले कक्षामा बिताउने समय बढाउने, डी माथिका सबै। र राइट अप्सन बी रहेको छ व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। प्रश्न नम्बर 33, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देहाका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ? अप्सन ए शिक्षक, बी पाठ्यक्रम, सी प्रधानाध्यापक, डी अभिभावक। राइट अप्सन ए रहेको छ शिक्षक। विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देहाका मध्ये शिक्षक चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ। प्रश्न नम्बर 34 महत्त्वपूर्ण छ, ध्यान दिनुहोला। तपाईँहरूलाई धेरै पटक सोधिएको प्रश्न यो हो, त्यसै कारणले गर्दा महत्त्वपूर्ण छ। गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ ठिक छ? अप्सन ए गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ, बी गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्दछ, सी गुणस्तरीय शिक्षा सबै सन्दर्भ स्थान र परिस्थितिमा समान रहन्छ, अप्सन डी विद्यालयको भौतिक पूर्वाधार गुणस्तरीय शिक्षाको प्रतिक्रियागत सूचक हो। राइट अप्सन बी रहेको छ गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्दछ। प्रश्न नम्बर 35, तलका मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? अप्सन ए बृहत योजनाको अभ्यास, बी केन्द्रीकृत योजनाको अभ्यास, सी विकेन्द्रित योजनाको अभ्यास, डी क्षेत्रगत योजनाको अभ्यास। र साथीहरू यसको सही विकल्प अप्सन सी रहेको छ विकेन्द्रित योजनाको अभ्यास। प्रश्न नम्बर 36, विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य के हो भन्दाखेरि अप्सन ए विद्यालयको वासलात अर्थात् ब्यालेन्स सिट दुरुस्त भयो नभएको परीक्षण गर्ने, अप्सन बी विद्यालयका काम कारबाही ऐन तथा नियमावली बमोजिम भयो नभएको मूल्याङ्कन गर्ने, सी पेश भएको आय व्ययको हिसाब रीतिपूर्वक भयो नभएको परीक्षण गर्ने, डी आय व्ययको श्रेष्ठता कानुन बमोजिम राखे नराखेको हेर्ने। राइट अप्सन ए रहेको छ विद्यालयको वासला दुरुस्त भयो नभएको परीक्षण गर्ने। प्रश्न नम्बर 37,
तलका मध्ये कुन कार्य मूलतः गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ? अप्सन ए शैक्षिक सवालमा बहस र पैरवी, बी शैक्षिक सचेतनाको प्रवर्धन र सचेतीकरण, सी दुर्गम क्षेत्र र पिछडिएका समुदायको सशक्तिकरण र मूल प्रवाहीकरण, डी माथिका सबै। सबभन्दा बेस्ट राइट अप्सन रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 38 नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने व्यवस्थालाई कुन रूपमा लिएको छ? अप्सन ए राज्यको नीति, बी राज्यको कानुन, सी मौलिक हक, डी राज्यको निर्देशक सिद्धान्त। राइट अप्सन सी रहेको छ मौलिक हक पाउने व्यवस्थालाई यसको रूपमा लिएको छ। प्रश्न नम्बर 39 दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 अनुरूप सन् 2025 सम्म नेपालले कक्षा 5 को नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य तय गरिएको छ? साथीहरू, यदि तपाईहरूलाई दिगो विकासको लक्ष्यको बारेमा थाहा छैन भने हामीले यसको बारेमा बेग्लै एउटा भिडियो बनाएर हालेका छौँ, तपाईँ हेर्न सक्नुहुनेछ दिगो विकासको लक्ष्यहरूको बारेमा। त्यही दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 अनुरूप यो प्रश्न सोधिएको छ। प्रश्न नम्बर 39 को अप्सन ए रहेको छ नेपाली 66%, अङ्ग्रेजी 55%, बीमा नेपाली 63%, अङ्ग्रेजी 57%, सीमा नेपाली 70, अङ्ग्रेजी 60%, अप्सन डीमा नेपाली 72, अङ्ग्रेजी 63% र सबभन्दा बेस्ट राइट अप्सन रहेको छ डी नेपाली 72, अङ्ग्रेजी 63% पुर्याउने लक्ष्य तय गरिएको छ। प्रश्न नम्बर 40 ध्यान दिएर समयको उचित प्रयोग गरेर राम्रोसँग हेर्नु होला, टिपोट पनि गर्दै गर्नु तपाईँको तयारीमा निकै नै सहयोग प्रदान गर्दछ। राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत तहका बालबालिकाले आधा घण्टाभन्दा बढीको दूरी हिँड्नुपर्ने र विद्यालय खोल्न सम्भव नभएका स्थानका बालबालिकाको शिक्षालाई सम्बोधन गर्न कस्तो नीति राखिएको छ? अप्सन ए वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना निर्माण, बी आवास वा यातायात सुविधाको व्यवस्था, सी छात्रवृत्तिको रकममा थप, डी सबैभन्दा नजिकको विद्यालयमा अनिवार्य भर्ना। राइट अप्सन ए वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना निर्माण गर्न। प्रश्न नम्बर 41 would be the most likely scenario in a grade teaching classroom organization? Option A there would be students of the same age, B a student of the same ability, C a student of multiple levels, D a student of the same learning attitude. Right option A रहेको छ there would be a student of the same age, समान उमेर समूहको। प्रश्न नम्बर 42 एकजना शिक्षकले, ध्यान दिएर बुझ्नु होला, एकजना शिक्षकले आफ्नो पाठयोजनाका विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजन बीच समानता र भिन्नता छुट्याउन सक्ने छन् लेखेका छन् भने या विद्यार्थीको सङ्गात्मक पक्षको कुन तहसँग सम्बन्धित छ? अप्सन ए बोध, बी संश्लेषण, सी प्रयोग, डी विश्लेषण। राइट अप्सन डी रहेको छ विश्लेषण पक्षसँग चाहिँ सम्बन्धित रहेको छ। प्रश्न नम्बर 43 कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्दछ? अप्सन ए भिन्नतालाई स्वीकार्ने र मान्यता दिने, बी बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षण स्रोतका रूपमा लिने, सी विभिन्न सिकाइ विधि तथा तरिका प्रयोग गर्ने, डी माथिका सबै। राइट अप्सन ए रहेको छ भिन्नतालाई स्वीकार्ने र मान्यता दिने। प्रश्न नम्बर 44 विद्यालयले सार्वजनिक सुनवाई किन गर्नु पर्दछ? अप्सन ए सामाजिक परीक्षण गर्न, बी विद्यालयमा सुशासन प्रवर्धन गर्न, सी
विद्यालय व्यवस्थापन समितिको काम भएकाले। डी अभिभावकलाई विद्यालयको बारेमा जानकारी गराउन। राइट अप्सन बी रहेको छ विद्यालयमा सुशासन प्रवर्धन गर्न। प्रश्न नम्बर 45 इफ यू आर द प्रोभाइड सजेसन टु डेभलप स्ट्यान्डर्ड अफ एन इफेक्टिभ एजुकेसनल लिडरशिप विच वान अमङ द फ्लोइङ सुड बी गिभेन हाइएस्ट प्रायोरिटी। अप्सन ए इम्प्रुभ स्टुडेन्ट लर्निङ। बी इफेक्टिभ इन स्टाफ मोबिलाइजेसन। सी strict in rules and regulation. D clarity in school infrastructure development. राइट अप्सन ए रहेको छ इम्प्रुभ स्टुडेन्ट लर्निङ। प्रश्न नम्बर 46 प्रधानाध्यापकमा सञ्चार उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने क्षमता छ भने निजमा कस्तो भनेपछि प्रधानाध्यापकमा कस्तो शैक्षिक नेतृत्व बन्न भएको मात्र अथवा मान्न सकिन्छ। अप्सन ए प्राविधिक बल टेक्निकल फोर्स। बी शैक्षिक बल एजुकेशनल फोर्स। सी मानवीय बल ह्युमन फोर्स। डी सांस्कृतिक बल कल्चरल फोर्स। राइट अप्सन बी रहेको छ मानवीय बल। निजमा चाहिँ मानवीय बल शैक्षिक नेतृत्व बन्न भएको मान्न सकिन्छ। प्रश्न नम्बर 47 विद्यालयको सञ्चालन रेखदेख निरीक्षण नियन्त्रण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ। महत्त्वपूर्ण छ है, ध्यान दिनु होला। अप्सन ए शिक्षक। बी प्रधानाध्यापक। सी शिक्षक अभिभावक सङ्घ। डी विद्यालय व्यवस्थापन समिति र राइट अप्सन डी रहेको छ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 48 विच अफ द फ्लोइङ मेथड विल प्रमोट collaborative learning among students. Option A now want to now learn KWL. Option B read summative question RSQ. C what so what now what. D directed reading activity DRA. राइट अप्सन ए रहेको छ। प्रश्न नम्बर 49 कुनै शिक्षक खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 मा रहेको छ। साथीहरू यदि तपाईहरूलाई शिक्षा नियमावली 2059 को बारेमा थाहा छैन भने हामीले यसको बारेमा छुट्टै भिडियो बनाएर हालेका छौँ, तपाईहरू हेर्न सक्नुहुनेछ। प्रावधान शिक्षा नियमावली 2059 को बारेमा है, शिक्षा नियमावली 2059 को बारेमा सम्पूर्ण जानकारी त्यहाँ समेटिएको छ, हेर्न सक्नुहुनेछ। अप्सन ए रहेको छ नसिहत दिने। अप्सन बी 5 वर्षसम्म तल वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। सी भविष्यमा अयोग्य नठहरिने गरी नोकरीबाट हटाइने। डी 2 तल वृद्धि रोक्का गर्ने। साथीहरू यो प्रश्न महत्त्वपूर्ण छ र व्यवहारिक छ, ध्यान दिएर बुझ्नु होला। फेरि म रिपिट गर्नेछु। यदि कुनै शिक्षकले खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा, मानौ कुनै टिचरलाई कुनै तालिममा प्रशिक्षणमा पठाइएको छ भाग लिनलाई भने यदि मानौ त्यो शिक्षक चाहिँ त्यो तालिम वा प्रशिक्षणमा भाग लिन गएन भने त्यस्तो अवस्थामा चाहिँ शिक्षा नियमावली 2059 मा कस्तो सजाय रहेको छ भने राइट अप्सन बी रहेको छ। कस्तो सजाय हुन्छ भन्दाखेरि 5 वर्षसम्म तल वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। त्यसको चाहिँ 5 वर्षसम्म तलब वृद्धि रोकिन्छ वा 2 वर्षसम्म त्यसको बढुवा हुँदैन। प्रश्न नम्बर अन्तिम र महत्त्वपूर्ण 50 नम्बर रहेको छ। तलका मध्ये कुन चाहिँले आधुनिक कक्षाको समग्र व्यवस्थापनलाई बुझाउँछ। अप्सन ए सिकाइ वातावरणलाई अनुकूल बनाउने। बी शैक्षिक सामग्रीको विकास र प्रयोग उचित रूपमा गर्ने। सी सिकाइलाई सिकाइप्रति सक्रिय बनाउने। डी सिकारुको विविधता एवं क्षमताअनुसार कक्षा कोठा व्यवस्थित गर्ने। र सही विकल्प रहेको छ अप्सन डी सिकारुको विविधता एवं क्षमता अनुसार कक्षा कोठा व्यवस्थित गर्ने। साथीहरू भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। साथै
भिडियो अन्तसम्म हेर्नु भनेको सफलताको एउटा लक्षण हो। कुनै पनि ज्ञान हामीले हासिल गर्न अन्तसम्म अवश्य हेर्नुपर्छ। भिडियो मन पर लाइक गर्नुहोला, के जिज्ञासा भए कमेन्ट गर्नुहोला। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला।